हेलो नमस्कार, म धीरेन्द्र खड्का र सदाझै आज पनि तपाईहरुलाई गाडी सम्बन्धी एकदमै विशेष महत्त्वपूर्ण र नजानी नहुने विषयमा तपाईहरुलाई एकदमै महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। त्यो भन्दा अगाडि हामीले गाडीलाई हामीले दुईटा तरिकाले बुझ्न सक्छौं। गाडी एउटा हामीलाई गन्तव्यमा पुर्याउने साधन हो भने अर्को त्यो हाम्रो सम्पत्ति हो र यो साधन र सम्पत्तिलाई हामीले कसरी व्यवस्थापन गरिरहेका छौं अथवा कसरी प्रयोग गरिरहेका छौं त्यसले तपाईको गाडीको भोलिको भविष्य अथवा तपाईको यात्राको भविष्य निर्धारण गर्दछ। र गाडीलाई हामीले साधनको रूपमा प्रयोग गर्दैछौं भने सबैभन्दा महत्त्वपूर्ण कुरा त्यसको मेन्टेनेन्स अथवा मर्मतको विषयमा हामीले जानकारी लिनुपर्छ। भने यदि हामीले सही मर्मत गर्यौं, सही समयमा सही मर्मत गरेर हामीले साधन प्रयोग गरिरहेका छौं भने हामीले त्यसलाई भोलिको दिनमा राम्रो सम्पत्तिको रूपमा अथवा राम्रो मूल्यमा बिक्री पनि गर्न सक्छौं। त्यही कारणले गर्दाखेरि त्यो साधन र त्यो सम्पत्तिलाई हामीले सधैँभरि यथावत अथवा राम्रो बनाएर राख्नको लागि म तपाईहरुलाई एकदमै महत्त्वपूर्ण टिप्स दिन चाहन्छु। र त्यो भन्दा अगाडि हामीले हाम्रो यो यदि टिकटकमा हेर्दै हुनुहुन्छ भने टिकटकको प्रोफाइल बटनमा गएर युट्युबको लिंक छ, त्यहाँ गएर हामी सिधै युट्युब च्यानलमा गएर सब्स्क्राइब गर्न सक्छौं। भने यदि हजुर युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भने युट्युब च्यानलमा सब्स्क्राइब गर्नलाई नबिर्सिनुस् र कस्तो लाग्यो यो भिडियोको विषयमा कमेन्ट सेक्सनमा गएर कमेन्ट लेख्न नबिर्सिनुस् र गाडी सम्बन्धी हजुरलाई अझै यो भन्दा बढी कस्ता जानकारीहरुको आवश्यकता छ त्यो पनि कमेन्टमा लेख्न नछुटाउनु होला। र अब तपाईहरुलाई त्यो जुन टिप्सको बारेमा भनिरहेको थिएँ, जुन महत्त्वपूर्ण टिप्स, त्यो टिप्सको विषयमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। र टिप्स चाहिँ हाम्रो आकस्मिक हामी यात्रा गरिरहेको ठाउँहरुमा हामीले पनि देखि पनि राखेका हुन्छौं भने कतिले भोगी पनि रहेको हुन्छ। आकस्मिक दुर्घटनाहरू भइरहेका हुन्छन्। जुन आकस्मिक दुर्घटनाको अगाडि केही कारणहरू हुन्छन् जुन कारणले गर्दाखेरि आकस्मिक दुर्घटनाहरू अथवा ब्रेकडाउन हुने गर्छ। र त्यो आकस्मिक दुर्घटनाको सबैभन्दा मुख्य कारणमा हामी यात्रालाई तय गर्नुभन्दा अगाडि हामीले प्रयोग गर्ने साधनलाई हामीले नियमित जुन चेक जाँच गर्नुपर्छ, त्यो चेक जाँच नगरिकन आकस्मिक रूपमा हिँड्दाखेरि धेरै जसो समस्या यो पर्न जान्छ। भने अर्को कुरा एउटा साइकोलोजिकल, मान्छेहरू कुनै झैझगडाबाट निस्किँदाखेरि पारिवारिक झगडा हुन सक्छ अथवा कोही व्यक्तिहरूसँग झैझगडा हुन सक्छ। त्यो झगडाको मुडमा गाडीलाई लिएर निस्किँदाखेरि पनि बाटोमा भएका कुरालाई ध्यान नदिएर त्यसमा ध्यान दिँदाखेरि पनि त्यस्ता दुर्घटनाहरू घटिरहेका हुन्छन्। भने हामीले मेन जुन गाडी निस्किनुभन्दा अगाडि जुन चेक जाँच गर्नुपर्ने, जस्तै हामी लङ ड्राइभ जाँदैछौँ भनेदेखि हामीले स्पेसल्ली हाम्रो सामान्य चिजहरू, गाडीको कुलेन्ट पानी छ कि छैन, ब्रेकको अवस्था के छ, अथवा हामीले ल्युबहरू हाम्रो कतै चुइराखेको छ कि अथवा गाडीमा ल्युब मोबिलको मात्रा ठिक छ कि छैन भन्ने जस्ता कुराहरू चाहिँ हामीले नहेरिकन हामी अगाडि गाडी लिएर जाँदाखेरि आकस्मिक रूपमा कुदाउँदै ब्रेक नलाग्ने समस्या हुन सक्छ, जसको कारणले गर्दाखेरि दुर्घटना हुन सक्छ। भने त्यसैगरी हामीले गाडी चलाउँदाखेरि सबैभन्दा महत्त्वपूर्ण स्टियरिङ पनि हुन आउँछ। भने त्यो स्टियरिङमा पनि ओइलहरू, ल्युबहरू लाग्ने गर्छ। त्यो ल्युबहरू छैन भने पनि स्टियरिङहरू फेल हुन सक्छ कुदाउँदै, जसले गर्दाखेरि गाडी दुर्घटना हुन सक्छ। भनेदेखि मोबिलहरूको मात्रा नभएर इन्जिन सिज हुन सक्छ। ब्याट्रीको हामीले राम्रोसँग हेरेका छैनौँ भनेदेखि ब्याट्री डाउन हुन सक्छ, चार्ज भइरहेको छ कि छैन, त्यो चार्ज भएको छ कि छैन भनेर हेरिएन भनेदेखि त्यसैले गर्दाखेरि गाडी स्टार्ट नहुन सक्छ। अनि यस्ता साना कुराहरूले गर्दाखेरि हामीलाई त्यस्तो बाटोमा समस्याहरू पर्न सक्छ। त्यो कारणले गर्दाखेरि हामी कुनै पनि यात्रा तय गर्नुभन्दा अगाडि हामीसँग कन्ट्याक्टमा रहेको कुनै पनि एउटा हजुरले अब अथोराइज ग्यारेजमा अथवा अथोराइज सर्भिस सेन्टरमा गाडी देखाइराख्नु भएको छ कि अथवा हामीले कुनै नर्मल ग्यारेजहरुमा देखाइरहेका छौं कि जहाँ देखाइरहेका छौं त्यहाँ गएर स्पेशली हामीले आफैले
नै म यसरी लामो यात्रा गर्दैछु। जुन लामो यात्रामा जाँदाखेरि के चिजहरू प्रिभेन्सन गर्नुपर्ने, जुन चाहिँ भोलि आउन सक्ने समस्याबाट हामी बच्नको लागि केबाट हामीले के चिजहरू चाहिँ चेक गर्नुपर्ने हुन्छ अथवा के चिज मैले तपाईँहरूले चेक गरिदिन सक्नुहुन्छ त्यो चेक गरिदिनुहोस्, म यात्रामा जाँदैछु भनेर चाहिँ हामीले मात्रै यात्रालाई तय गर्दाखेरि हाम्रो गन्तव्यमा पुग्नको लागि सुरक्षित हुन्छ। र यस्तै जानकारी अझै पनि म बढीभन्दा बढी हामी गाडी सम्बन्धी जानकारीहरू दिइरहेछौँ। त्यो चाहिँ अब हामीले अगाडिका भागहरूमा फेरि पुनः दिनेछौँ।